नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म गौरव अधिकारी। प्रारम्भमा मुख्य समाचार। चौतर्फी दबावपछि कर कटौती गर्दै सरकारले पेट्रोलियम पदार्थको मूल्य घटायो। पेट्रोलमा प्रति लिटर 20 र डिजेल तथा मट्टी तेलमा 29 रुपैयाँ घट्यो। सङ्घ र प्रदेशको निर्वाचनमा पनि गठबन्धनको आवश्यकता रहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। गठबन्धनलाई कायमै राखेर पार्टी अघि बढ्न तयार रहेको स्पष्टोक्ति। गत साता शेयर बजार नेप्से परिसूचक 109.32 अङ्कले घट्यो। सातामा 7 अर्ब 63 करोड बढीको कारोबार। विश्वभर 22 करोड 20 लाख बालबालिका विद्यालय जानबाट वञ्चित रहेको संयुक्त राष्ट्रसङ्घको भनाई। दीर्घकालीन द्वन्द्व, आपतकालीन परिस्थिति, खडेरी, गरिबी प्रमुख कारण। र एससीसी महिला टी20 च्याम्पियनसिपको उपाधि युएईलाई। फाइनलमा घरेलु टोली मलेसिया 5 विकेटले पराजित। सुरु गरौँ इन्धनको मूल्य घटेको सम्बन्धी समाचारबाट। चौतर्फी दबावमा परेको सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले शनिबार दिउँसो पत्रकार सम्मेलन गरी करमा कटौती गरेर भए पनि पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ र डिजेलमा प्रति लिटर 29 रुपैयाँ घटाउने निर्णय गरिएको जानकारी दिनुभएको हो। मारमा परेका जनतालाई राहत दिन करमा कटौती गरेर भए पनि पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय गरिएको मन्त्री बडुले बताउनुभयो। यसअघि पेट्रोलियम पदार्थको मूल्य घटाउने विषयमा सत्तारूढ 5 दलबीच सहमति भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा सहितका सत्ता गठबन्धनका शीर्ष नेताहरू सहित बसेको बैठकले गरेको निर्णय अनुसार पेट्रोलियम पदार्थको मूल्य घटाइएको पनि मन्त्री बडुले स्पष्ट पार्नुभयो। अहिले पेट्रोल 179 रुपैयाँ छ, त्यसलाई घटाएर 179 गर्ने, 20 रुपैयाँ त्यसमा ट्याक्स घटाइएको छ र डिजेलमा 192 अहिले वर्तमान अवस्था छ, त्यसलाई हामीले 163 मा पुर्याएका छौँ, जसमा 28 रुपैयाँ घटेको छ। सरकारले मूल्य घटाएसँगै अब शनिबार राति 12 बजेदेखि लागू हुने गरी डिजेल प्रति लिटर 163 रुपैयाँ र पेट्रोल प्रति लिटर 179 मा पाइनेछ। हवाई इन्धन र खाना पकाउने ग्यासको भाउ भने यथावत रहेको छ। यसअघि सरकारले रुस युक्रेन युद्धलाई मुख्य कारण देखाएर यसको मूल्य वृद्धि गरेको थियो। नेपाल आयल निगमले पछिल्लो पटक डिजेल र मट्टी तेलमा समान 27 रुपैयाँ र पेट्रोलमा प्रति लिटर 21 रुपैयाँले भाउ बढाएको थियो। पेट्रोल प्रति लिटर 179 रुपैयाँ र डिजेल मट्टी तेल प्रति लिटर 192 रुपैयाँमा कारोबार हुँदै आएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सङ्घ र प्रदेशको निर्वाचनमा पनि सत्तारूढ गठबन्धनको आवश्यकता रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहितका गठबन्धनमा आबद्ध दलका नेताहरूले सङ्घ र प्रदेशको चुनावमा पनि गठबन्धन गरेरै जाने आफूहरूलाई आग्रह गरेको उल्लेख गर्दै त्यसलाई कायमै राखेर अघि बढ्न आफ्नो पार्टी तयार रहेको बताउनु भएको हो। शनिबार काठमाडौँमा बसेको पार्टी केन्द्रीय कमिटी बैठकमा बोल्दै उहाँले गठबन्धनसँग तालमेल गरेर र आफ्नै बलमा पनि सङ्घ र प्रदेशको निर्वाचनमा पार्टीको पक्षमा जनमत निर्माण हुने गरी सिङ्गो पार्टी पङ्क्तिलाई परिचालित हुन पनि आह्वान गर्नुभयो। गठबन्धनमा तालमेल भएको ठाउँमा गठबन्धन शक्तिको आधारमा र गठबन्धन दलका घटकहरूले इमानदारिताका साथ सहमतिको पालना गरून् भन्ने कुरामा र मतदातालाई राम्रो ढङ्गले प्रशिक्षित गरिकन मत खसाल्ने कुरामा हाम्रो पार्टी शक्तिलाई परिचालित गर्नुपर्ने आवश्यकता छ। अध्यक्ष नेपालले स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धनका कतिपय दलहरूले आफ्नो पार्टीलाई अपमानजनक व्यवहार गरेको भए पनि सङ्घ र प्रदेशको निर्वाचनमा त्यस्तो नगर्ने प्रतिबद्धता जनाएको पनि बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा पार्टीभित्रकै कमजोरीका कारण अपेक्षित परिणाम आउन नसकेको कुरालाई स्वीकार गरेर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा वाम गठबन्धन हुने सम्भावना कम रहेको बताउनु भएको छ। शनिबार सिन्धुपाल्चोकमा पार्टीबाट निर्वाचित जनप्रतिनिधिको बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कारण वाम गठबन्धनको सम्भावना नरहेको बताउनु भएको हो। स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसले आफूलाई फाइदा हुने र गठबन्धनका अरू दललाई घाटा हुने गरी चलाखी गरेको टिप्पणी उहाँले
गर्नुभयो। काङ्ग्रेसको चलाखीका बावजुद अझै काङ्ग्रेसको गठबन्धनको औचित्य नसकिएको उहाँको तर्क छ। यद्यपि गठबन्धनका सम्मानजनक हुनुपर्ने र नभएमा टुट्न सक्ने नेता पुनको भनाइ थियो। केही देशी विदेशी तत्त्वहरूले यसपटकको निर्वाचनमा माओवादी केन्द्र पत्ता साफ हुने हल्ला चलाए पनि जनताले त्यसलाई गलत साबित गरिदिएको पनि जिकिर गर्नुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 27 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 937 पीसीआर परीक्षणमा 23 जना र 865 एन्टिजेन परीक्षणमा 4 जना गरी 27 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 13 जना काठमाडौँ उपत्यकाका र अरू उपत्यका बाहिरका छन्। यो सँगै देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 188 पुगेको छ, जसमध्ये 181 जना होम आइसोलेसनमा र 7 जना अस्पतालमा छन्। अस्पतालमा भएमध्ये 4 जनाको आइसियुमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 16 रहेको छ। गृहमन्त्री बालकृष्ण खाँडले काठमाडौँ लगायतका स्थानमा देखा परेको हैजाबारे सम्बन्धित पक्ष र सुरक्षा निकायका प्रमुखसँग छलफल गर्नुभएको छ। गृहमन्त्री खाँडले शनिबार बिहान स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल, नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल, प्रहरी अस्पतालका प्रमुख डाक्टर आशा सिंह, सशस्त्र प्रहरी अस्पतालका प्रमुख रूपक महर्जनसँग केही दिनदेखि फैलिएको हैजाको अवस्था र रोकथामबारे छलफल गर्नुभएको हो। उहाँले खानेपानीको अवस्था कस्तो छ, खानेपानीको अवस्था ठिक नभएमा पानीको परीक्षण कसरी गर्ने, त्यसका लागि तयारी के छ भनेर जानकारी लिनुभएको थियो। संक्रमित बिरामीको उपचारबारे पनि उहाँले जानकारी लिनुभएको बैठकमा सहभागीले जानकारी दिनुभएको छ। गृहमन्त्री खाँडले अवस्था जटिल बन्दै गएमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको संयोजनमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका चिकित्सकहरूले पनि हैजाको रोकथाम र नियन्त्रणमा खटिनुपर्ने अवस्था आउन सक्ने भन्दै त्यसका लागि तयारी अवस्थामा रहन निर्देशन दिनुभएको छ। पूर्व उपप्रधानमन्त्री एवं राष्ट्रिय सभा सदस्य वामदेव गौतमले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालका कारण नेकपा विभाजन भएको आरोप लगाउनु भएको छ। शनिबार नेकपा एकता राष्ट्रिय अभियानको कार्यक्रममा बोल्दै सदस्य गौतमले अध्यक्ष दाहालको तत्कालीन अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याएपछि ओलीले अविश्वास प्रस्ताव प्रस्तुत गर्ने स्थान नै ध्वस्त पारेको बताउनु भएको हो। उहाँले एउटा अध्यक्ष प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव को जवाफमा प्रधानमन्त्रीले संसद नै विघटन गर्नु कुनै हिसाबमा उचित नभएको बताउनुभयो। उहाँले पहिलो चरणमा अध्यक्ष दाहालको दोषका कारण नेकपा विभाजित भएको प्रति लक्षित गर्दै फलस्वरूप ओलीले संसद बन्द गरेको बताउनुभयो। सदस्य गौतमले कम्युनिस्ट एकताकै लागि आफू कुनै समूहमा नलागेको पनि स्पष्ट पार्नुभयो। आफ्नै पार्टी अध्यक्षको विरुद्ध अविश्वास प्रस्ताव राख्ने, त्यसको जवाब, त्यो अविश्वासको जवाब के भनेदेखि जहाँ अविश्वास राख्ने हो त्यो संस्था नै ध्वस्त गरिदिने, त्यसलाई नै सिद्ध्याउने, यस्तो किसिमको काम मान्य हुन सक्दैन। उहाँले ओलीले प्रधानमन्त्री र अध्यक्ष मध्ये प्रधानमन्त्री पद छोड्न तयार भइसकेको अवस्थामा पनि प्रचण्डले ओलीमाथि लगाएका आरोप फिर्ता नलिँदा पार्टी विभाजन भएको बताउनुभयो। उहाँले अन्तिम बैठकमा अध्यक्ष दाहालले आफूलाई नै सबै दोष दिएपछि आफू मौन बसेको बताउनुभयो। कमरेड प्रचण्डले त्यही भन्नुभयो केपीको अगाडि, यो सबै सिर्जना गर्ने तपाईँ हो, मेरो नाम मात्रै पर्या हो, वास्तवमा चाहिँ भन्ने हो भने नाम तपाईँकै राख्नुपर्ने हो, मैले प्रस्तुत गरे हो, अनि यो मैले फिर्ता लिन्न, अनि आज तपाईँ आत्मसमर्पण गर्दै हुनुहुन्छ, यो गलत विचारको पक्षको अगाडि भनेर मलाई भन्नु, म बोलिनँ। कांग्रेस पार्टी दलाल नोकरशाही पुँजीपति वर्गको पार्टी नभएको पछिल्ला घटनाक्रमले देखाएको उहाँको भनाइ छ। उहाँले एमसीसीलाई संसदबाट अनुमोदन गर्न पनि प्रधानमन्त्री शेरबहादुर देउवाले बाध्य पारेको आरोप लगाउनुभयो। त्यो एमसीसीमा सबभन्दा पहिले नेपालमा ल्याउनको पनि हस्ताक्षर गर्ने शेरबहादुर देउवाको नेतृत्व भएको बेला त्यस बेलाका अर्थमन्त्रीले गर्नुभयो। नेपाली कांग्रेसकै नेतृत्वमा सरकार थियो त्यस बेला। अनि अहिले त्यो एमसीसीलाई संसदबाट अनुमोदन गराउनको निम्ति पनि गठबन्धनलाई उहाँले बाध्य गर्नुभयो।
काङ्ग्रेसलाई नेतृत्व सुम्पिँदा एमसीसी जस्ता विषयले स्थान पाउने भन्दै कम्युनिस्टहरू मिलेर काङ्ग्रेसलाई सँगै लैजानुपर्ने तर काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न दिनु नहुनेमा जोड दिनुभयो। उहाँले काङ्ग्रेसको नेतृत्वमा देश विकास हुन नसक्ने दाबी गर्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनले प्रहरी प्रशासनको दुरुपयोग गरेको बताउनु भएको छ। नेपाल मुस्लिम इत्तेहाद सङ्गठनले शनिबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले स्थानीय चुनावमा गठबन्धनले प्रहरी प्रशासनको चरम दुरुपयोग गरेको बताउनुभयो। कार्यालयमा रूपान्तरित गरेको रिपोर्ट पनि हामीले प्राप्त गर्यौं। त्यस प्रकारले प्रहरी प्रशासनको प्रयोग गरेको कुराहरू हामीले सुन्यौं। अर्कोतर्फ चाहिँ कुन ठाउँमा को उम्मेदवार खडा गर्नुपर्छ भन्ने कुराका लागि पनि प्रहरी प्रशासनको प्रयोग गरेको जानकारी पनि आयो। गठबन्धनका तर्फबाट कसलाई उम्मेदवार बनाउँदाखेरि चाहिँ चुनाव जिताउन सजिलो हुन्छ भनेर चाहिँ सुझाव कोसँग लिने भन्दाखेरि कार्यकर्तासँग होइन, सुरक्षा निकायसँग सुझाव लिने। सुरक्षा निकायको सुझावको आधारमा तिमीले भनेको मान्छेलाई उम्मेदवार बनाएको छौ, त्यसलाई जिताउने जिम्मा तिम्रो हो भनेर चाहिँ जिम्मा लगाइदिने। उम्मेदवारहरू उठाउँदा सरकारले आफ्ना कार्यकर्तालाई नसोधी सुरक्षा निकायसँग सोधेको उहाँको भनाइ थियो। नेपालका लागि नवनियुक्त भारतीय राजदूत श्री नवीन श्रीवास्तव काठमाडौँ आइपुग्नु भएको छ। शनिबार अपराह्न काठमाडौँ ओर्लिनुभएका श्रीवास्तव अनुभवी करियर कूटनीतिज्ञ भएको नेपाल स्थित भारतीय दूतावासले बताएको छ। काठमाडौँमा जिम्मेवारी लिन आउनु अघि राजदूत श्रीवास्तव भारतीय विदेश मन्त्रालयमा चीन, जापान, कोरिया र मङ्गोलिया मामिला हेर्ने पूर्वी एसिया डिभिजनको प्रमुखको रूपमा कार्यरत हुनुहुन्थ्यो। श्रीवास्तवले सन् 2015 देखि 2017 सम्म कम्बोडियाका लागि भारतीय राजदूतका रूपमा काम गरिसक्नु भएको बताइएको छ। साथै उहाँले वाशिंटन, बेइजिङ, सङ्घाई र हङकङमा विभिन्न जिम्मेवार पदमा रही काम गर्नुभएको पनि अनुभव छ। राजदूत श्रीवास्तवले राष्ट्रपति विद्या भण्डारीलाई आफ्नो ओहदाको प्रमाणपत्र बुझाएपछि औपचारिक जिम्मेवारी सम्हाल्नु हुने बताइएको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। सरकारले आर्थिक वर्ष 2065-66 मा राष्ट्रिय गौरवको आयोजना भनी प्रस्तावित उत्तर दक्षिण जोड्ने एकमात्र सडक आयोजना कालीगण्डकी करिडोरको निर्माण कार्यले पछिल्लो समयमा तीव्र गति लिएको छ। त्रिदेशीय जोड्ने सडक भारतबाट नेपाल हुँदै चीन जोड्ने अत्यन्त कम दूरीको सडक धार्मिक, सांस्कृतिक र व्यापारिक दृष्टिकोणबाट महत्त्व राख्ने भए पनि सरकारले महत्त्व र प्राथमिकतामा राख्न नसक्दा निर्माण कार्य पूरा हुन सकेको थिएन। पूर्वी नवलपरासीको गैडाकोटदेखि पाल्पा, स्याङ्जा, कुल्मी, पर्वत, बागलुङ र मुस्ताङ हुँदै चीनको कोरोला जोड्ने कालीगण्डकी कोरिडोर सडकको लम्बाइ 435 किलोमिटरमा पहिलो चरणको ट्र्याक खोल्ने कार्य सम्पन्न भई स्तरोन्नतिको कार्य अगाडि बढेको छ। हिन्दू धर्मावलम्बीहरूको पवित्र स्थल देवघाट रुरु क्षेत्र गलेश्वर धाम हुँदै मुक्तिनाथ जोड्ने सडक खण्डको पहिलो चरणको निर्माण कार्य पूरा भएपछि विकासको क्रम यतिखेर करिडोर किनाराका बस्तीमा अगाडि बढ्दै गएको छ। पाल्पा गुल्मी क्षेत्रको ग्रामीण बस्तीलाई करिडोरले समेटेपछि ग्रामीण बस्ती यतिखेर शहरी क्षेत्रमा रूपान्तरित हुन पुगेका छन्। समयमा बजेट उपलब्ध हुन नसक्नु, त्यसैगरी अर्थ मन्त्रालयद्वारा समय सुनिश्चितता नगरिदिनु, चट्टाने पहाड फुटाउन विस्फोटक पदार्थको व्यवस्थापन हुन नसक्दा विलम्ब भएको निर्माण कार्यले गत वर्षदेखि भने गति लिएको छ। उत्तरदेखि दक्षिण जोड्ने एकमात्र कम दूरीको यस सडकको पहिलो चरणको कार्य सम्पन्न भएपछि स्तरोन्नतिको कार्य थालनीसँगै सडक खण्डमा गुड्ने सवारी साधनको संख्या मात्र बढेको छैन, बजारीकरणसँगै बसाइ सरेर तराई पुगेकाहरू पुनः गाउँ फर्किन थालेका छन्। कालीगण्डकी नदीको किनारे किनार निर्मित यस सडक खण्डका कारण सिङ्गो गाउँमा सकारात्मक परिवर्तन आएको छ। यहाँ उत्पादन भएका हरेक चिजहरू सहज बजारीकरण हुने अवस्था अनि बिरामी सहज तरिकाले हस्पिटल पुग्ने अवस्था छ, जसले गर्दा यो कोरिडोरमा समग्र रूपमा यो कोरिडोरले गर्दा छेर्लुङकै मुहार फेरेको चाहिँ म महसुस गरेको छु। राष्ट्रिय गौरवको आयोजनाले गर्दा आवत जावत मात्र नभएर समग्र विकासमा टेवा समेत पुगेको छ। अब छेर्लुङ वासीहरूलाई
करिब आधा घन्टाभित्रै हामी जस्तो सुकै अवस्थामा पनि एउटा सदरमुकाममा राम्रो हस्पिटलमा हामी पुगेर उपचार गर्न सक्छौँ। भाइ बहिनीहरू घरैको आटोपिटो खाएर चाहिँ उच्च शिक्षाको लागि जान सक्छन्। दुई खण्डमा विभाजित आयोजनाबाट प्रत्यक्ष रूपमा व्यापार परिवहनका क्षेत्रमा राष्ट्रिय तहमा योगदान दिने परियोजना कार्यान्वयन भएपछि जनताको जीवनस्तरमा धेरै परिवर्तन ल्याएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापार व्यवस्थापनमा समेत सडकको महत्त्वपूर्ण योगदान हुनेछ। वास्तवमा अत्यन्तै सकारात्मक प्रभाव परेको हामी देख्छौँ। रोड व्यवस्थित भएर सबै ठाउँबाट चाहिँ चाइनादेखि चाहिँ भारतको चाहिँ बोर्डरसम्म चाहिँ जब चाहिँ रोड कम्प्लिट हुन्छ त्यसपछिको चाहिँ आएको आर्जनदेखि लिएर नेपालको समृद्धिदेखि लिएर यहाँको बसाइसराईदेखि लिएर सबै कुराहरूमा चाहिँ तपाईँको चाहिँ राम्रो हुन्छ। निर्माण परियोजना कार्यान्वयन खण्डमा लगातार रूपमा अस्वाभाविक रूपमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण समस्या उत्पन्न भएको छ। यो अहिले गए जेठसम्ममा हामीले हजुरको 50% चाहिँ स्ट्रक्चरको काम टोटली भ्याइसकेर चाहिँ हाम्रो त्यो रफ्तारको काम थियो। यो मूल्य वृद्धि यसरी चाहिँ नभइदिएको यदि हुन्थ्यो अवस्था भने हामी यतिखेर चाहिँ 15 किलोमिटर बाटो पिच गरिसकेर रहन्थ्यो होला त्यही 4-5 किलोमिटर। तीनवटा मुलुक जोड्ने यो सडक खण्डको स्तरोन्नतिको क्रममा रहेको र त्यसका लागि ठेक्का प्रक्रिया अगाडि बढेको छ। यस सडक आयोजना अन्तर्गत हामीसँग साना ठुला पुल र सडक अन्तर्गत गरेर 31वटा ठेक्का चाहिँ सञ्चालन अवस्थामा छन् र जसमध्ये चाहिँ निर्माण कार्यहरू सबैको चाहिँ निर्माण कार्य पनि भइरहेको छ र समयमा निर्माण नसक्नुमा चाहिँ बजेट अभाव साथसाथै चाहिँ अस्वाभाविक मूल्य वृद्धिले गर्दा निर्माण व्यवसायले भनेको समयमा निर्माण कार्य सम्पन्न गर्न नसकिरहेको अवस्था छ। अर्बौंको लागतमा निर्मित यस सडकको माध्यमबाट जनताको जीवनस्तर माथि लैजाने कार्यक्रम कार्यान्वयनका लागि अबका दिनमा कृषि पर्यटनको विकास भए मात्र यस्ता सडकले सार्थकता पाउनेछ। बागमती टेलिभिजनका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट। अब आर्थिक समाचार। गत साता शेयर बजार नेप्से परिसूचक 109.32 अङ्कले घटेको छ। सातामा 7 अर्ब 63 करोड 31 लाख बढीको 2 करोड 52 लाख 4,139 किता शेयर कारोबार भएको छ। कारोबार दिन बढेकोले साता कारोबार रकम र किता समेत बढेको हो। कुल बजार पुँजीकरण भने 1 खर्ब 55 अर्ब 86 करोड 71 लाखले कमी आई 26 खर्ब 54 अर्ब 82 करोड 89 लाखमा खुम्चिएको छ। कारोबार दिन बढेकाले गत साता कारोबार रकम र किता बढेको छ। अघिल्लो साताको तुलनामा यो साता 2 अर्ब 3 करोड 37 लाख भन्दा बढीको 80 लाख 4,215 किता धितो पत्र खरिद बिक्री भएको छ। अघिल्लो साता 5 कारोबार दिनमा 5 अर्ब 59 करोड 94 लाख भन्दा बढीको 1 करोड 71 लाख 79,924 किता धितो पत्र खरिद बिक्री भएकोमा यो साता 7 अर्ब 63 करोड 31 लाख भन्दा बढीको 2 करोड 52 लाख 4,139 किता धितो पत्र खरिद बिक्री भएको छ। कारोबार रकम र किता बढे पनि यो साता बजारका अन्य सूचकहरू भने घटेका छन्। गत साताको तुलनामा नेप्से परिसूचक 109.32 अङ्क र सेन्सिटिभ इन्डेक्स 16.24 अङ्क घटेको छ भने कुल बजार पुँजीकरणमा 1 खर्ब 55 अर्ब 86 करोड 71 लाखले कमी आएको छ। गत साताको अन्तिम कारोबार दिन 1971.38 बिन्दुमा रहेको नेप्से परिसूचक यो साता 1862.06 बिन्दुमा झरेको हो। त्यस्तै गत साता 381.14 बिन्दुमा रहेको सेन्सिटिभ इन्डेक्स यो साता 364.90 बिन्दुमा झरेको छ। साताको पहिलो कारोबार दिन 37.27 अङ्कले र दोस्रो दिन 49.31 अङ्कले घटेको बजार तेस्रो दिन भने 39.93 अङ्कले बढेको थियो। चौथो दिन 31.21 अङ्कले र पाँचौं दिन 45.25 अङ्कले घटेको बजार अन्तिम छैठौं दिनको कारोबारमा भने 13.78 अङ्कले बढेर बन्द भएको छ। सातामा 4 कारोबार दिन बजार घट्दा लगानीकर्ताहरूको सम्पत्तिको मूल्य अर्थात् कुल बजार पुँजीकरण 26 खर्ब 54 अर्ब 82 करोड 89 लाखमा खुम्चिएको छ। अघिल्लो साताको अन्तिम कारोबार दिन 28 खर्ब 10 अर्ब 69 करोड 61 लाख थियो।
यो साता सबै समूहगत उपसूचकहरू घटेका छन्। सर्वाधिक उपसूचक भने जलविद्युत समूहको घटेको छ। जेठ महिनामा सरकारले आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय गरेसँगै सोमबारदेखि शुक्रबारसम्म सञ्चालन हुँदै आएको बजार असारदेखि आइतबारको सार्वजनिक बिदा हटेपछि 6 कारोबार दिनै सञ्चालन भएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले जनताको चाहना अनुसार विकासका गतिविधि अगाडि बढाउनु पर्ने बताउनु भएको छ। गोदावरी नगरपालिका 12 ठेचो स्थित सर्वेश्वर बहुउद्देश्य हलको उद्घाटन तथा हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भुसालले जनता सहमत नभएको भौतिक विकास गर्न नहुनेमा जोड दिनुभयो। ललितपुरका हरेक घरमा पुग्ने सडक कालोपत्र हुने गरी विकास गर्न आफू प्रतिबद्ध रहेको उल्लेख गर्दै मन्त्री भुसालले आगामी दिनमा जनताको चाहना अनुसार विकासका गतिविधिलाई तीव्र गतिमा अगाडि बढाउने विश्वास व्यक्त गर्नुभयो। शिक्षा र स्वास्थ्यका क्षेत्रमा सरकारी निकाय नै सक्षम रहेको बताउँदै त्यस्ता निकायको सुविधाको उपयोग गर्न आम जनतालाई आग्रह समेत गर्नुभयो। आफूले ऊर्जा मन्त्रालय सम्हालेपछि ललितपुरका सिँचाइ नभएको स्थानमा सिँचाइ उपलब्ध गराएको र भूक्षयको नियन्त्रणको विषयलाई विशेष प्राथमिकता दिएर बजेट र कार्यक्रम उपलब्ध गराएको उहाँले दाबी गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अहिले विश्वभर उमेर पुगेका 22 करोड 20 लाख बालबालिका विद्यालय जानबाट वञ्चित रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। संयुक्त राष्ट्रसङ्घले यही हप्ता प्रकाशन गरेको प्रतिवेदनमा दीर्घकालीन द्वन्द्व, आपतकालीन परिस्थिति, खडेरी, गरिबी लगायतका कारण 22 करोड 20 लाख बालबालिका विद्यालय जान नपाएको उल्लेख छ। यसअघि सन् 2016मा विद्यालय उमेर भएर पनि विद्यालय जान नपाएकाहरूको सङ्ख्या 7 करोड 50 लाख थियो। विद्यालय जान नपाएका बालबालिकाको 54% बालिकाहरू रहेका छन्। विद्यालय जान नपाउने मध्ये 17% विस्थापित भएका कारण विद्यालय जान नपाएका हुन्। संयुक्त राष्ट्रसङ्घको विश्वव्यापी शिक्षा कोष ECW को प्रतिवेदनमा सशस्त्र द्वन्द्व र जबरजस्ती विस्थापनपछि जलवायु परिवर्तनका कारण सिर्जित प्रकोप तथा दीर्घकालीन सङ्कटले बालबालिका विद्यालय जानबाट वञ्चित रहेको देखाएको छ। विद्यालय जान नपाउने बालबालिकाको झण्डै 2/3 सङ्ख्या अफगानिस्तान, कङ्गो, इथियोपिया, माली, नाइजेरिया, सोमालिया, दक्षिण सुडान, सुडान, पाकिस्तान, यमन लगायत द्वन्द्वग्रस्त देश रहेका छन्। सर्वोच्च अदालतले गर्भपतन सम्बन्धी 50 वर्ष पुरानो एउटा निर्णयलाई खारेज गरेपछि देशका विभिन्न राज्यका गर्भपतन सेवा प्रदायक संस्थाले सेवा प्रवाह बन्द गरेका छन्। गर्भपतनको महिला अधिकार सर्वोच्च अदालतले उल्टाएपछि त्रासका कानुनी कारबाही भोग्नुपर्ने बीच अल्बामा, टेक्सास र वेस्ट भर्जिनिया लगायतका राज्यका गर्भपतन सेवा प्रदायक संस्थाले सेवा प्रवाह बन्द गरेका हुन्। गर्भपतनको सेवा प्रदान गर्दै आएको वेस्ट भर्जिनियाको एकमात्र संस्थाका कार्यकारी निर्देशक केटी किम्नोनेजले भक्कानिएका केही सेवाग्राही बोल्न नसकेको, केहीले बलिन्द्र आँसुको धारा बगाएको बताउँदै आफ्ना कर्मचारी दिनभर अब सेवा प्रवाह नहुने र तपाईँको अपोइन्टमेन्ट रद्द गरिएको सूचना प्रवाहमा व्यस्त हुनु परेको बताउनुभयो। गर्भपतन अधिकारका समर्थकहरूले सर्वोच्चको फैसलालाई अमेरिकी न्याय सम्पादनको कालो दिन भनेका छन् भने भ्रूण हत्या पाप हो भन्नेहरूले फैसलाको स्वागत गरेका छन्। सर्वोच्चको फैसलासँगै 9वटा राज्यमा गर्भपतन रोकिएको छ भने दक्षिण डकोटा र ओक्लाहामाका सेवा प्रदायकले पनि गर्भपतनको प्रक्रिया रोक्ने तर्खर गरेका छन्। गर्भपतन सम्बन्धी महिलालाई प्राप्त संवैधानिक अधिकार खोसिएको विरोधमा देशका विभिन्न शहरमा व्यापक प्रदर्शन भइरहेको छ। फैसलाको पक्षमा पनि केही राज्यमा प्रदर्शन भएका छन्। सर्वोच्चको फैसलापछि अब राज्यहरूले गर्भपतन सम्बन्धी आफ्नै नियम बनाउनेछन्। धेरै राज्यमा सर्वोच्चको फैसला अनुरूपका नियम बनाउने सम्भावना रहेको छ। यसैबीच भ्याटिकनको एकाडेमी फर लाइफले गर्भपतन सम्बन्धी अमेरिकी सर्वोच्च अदालतको निर्णयको स्वागत गरेको छ। इरानसँगको आणविक सम्झौतालाई पुनर्जीवन दिने विषयमा वार्ता केही दिनमा पुनः सुरु हुने भएको छ। युरोपेली संघ EUका विदेश नीति प्रमुख जोसेफ बोरेलले शनिबार तेहरानको भ्रमणका क्रममा सो कुरा बताउनु भएको हो। लामो गृह कार्यपछि इरानले सम्झौताका लागि वार्तामा बस्न तयार भएको हो। अमेरिका सहितका विश्वका 6 शक्ति राष्ट्रहरू रुस, चीन, बेलायत, फ्रान्स र जर्मनीको पहलमा सन् 2015मा भएको इरानसँगको आणविक सम्झौताबाट फिर्ता भएको तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेपछि इस्लामिक गणतन्त्र इरान पनि उक्त सम्झौताबाट फिर्ता भएको थियो। वाशिंटनले सन् 2015को आणविक सम्झौताबाट पछि हट्नु र इरान विरुद्धको आर्थिक नाकाबन्दी पुनः घोषणा गर्नुलाई अमेरिकी भूतपूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले उचित निर्णय भएको बताउँदै यसलाई पछि
नहट्ने जनाएको थियो। तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामाको पालामा गरिएको सम्झौताप्रति वर्तमान जो बाइडेन प्रशासन लचक देखिएको छ। अब खेलकुद समाचार। एसिसी महिला टी20 च्याम्पियनसिपको उपाधि युएईले जितेको छ। मलेसियाको किन्द्रारा मैदानमा शनिबार भएको फाइनल खेलमा घरेलु टोलीलाई 5 विकेटले हराउँदै युएईले उपाधि जितेको हो। मलेसियाले जितका लागि दिएको 101 रनको लक्ष्य युएईले 18 ओभर 4 बलमा 5 विकेट गुमाएर भेट्टायो। युएईका तीर्था सतीशले 55 रनको अर्धशतकीय पारी खेलिन्। त्यस्तै खुशी शर्मा 13 रनमा अविजित रहिन्। मलेसियाका मास इलिसा, एइसा इलिसा र निक नुरले 1-1 विकेट लिइन्। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 100 रन बनाएको थियो। उसका लागि एन्ना हासिमले अभिजित 28 रन तथा नूर अरिनाले 25 रन जोडे। वान जुलियाले 20 रन बनाइन्। युएईका इन्दुजा नन्दकुमारले 2 विकेट लिइन्। शुक्रबार भएको सेमिफाइनलमा हङकङलाई हराउँदै मलेसिया फाइनलमा पुगेको थियो। त्यस्तै पहिलो सेमिफाइनलमा युएई समूह विजेताको रूपमा फाइनलमा पुगेको हो। वर्षाबाधक हुँदा नेपाल बाहिरिएको थियो। अब एसिया कपमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, थाइल्यान्ड, मलेसिया र युएई हुनेछन्। अब मौसम सम्बन्धी जानकारी। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। देशभरका पहाडी भूभागमा धेरै स्थानहरूमा र बाँकी भूभागका केही स्थानहरूमा मेघगर्जन, चट्याङ सहितका हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। चौतर्फी दबावपछि कर कटौती गर्दै सरकारले पेट्रोलियम पदार्थको मूल्य घटायो। पेट्रोलमा प्रति लिटर 20 र डिजेल तथा मट्टी तेलमा 29 रुपैयाँ घट्यो। संघ र प्रदेशको निर्वाचनमा पनि गठबन्धनको आवश्यकता रहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। गठबन्धनलाई कायमै राखेर पार्टी अघि बढ्न तयार रहेको स्पष्टोक्ति। गत साता शेयर बजार नेप्से परिसूचक 109.32 अङ्कले घट्यो। सातामा 7 अर्ब 63 करोड बढीको कारोबार। विश्वभर 22 करोड 20 लाख बालबालिका विद्यालय जानबाट वञ्चित रहेको संयुक्त राष्ट्र सङ्घको भनाई। दीर्घकालीन द्वन्द, आपतकालीन परिस्थिति, खडेरी, गरिबी प्रमुख कारण। र एसिसी महिला टी20 च्याम्पियनसिपको उपाधि युएईलाई। फाइनलमा घरेलु टोली मलेसिया 5 विकेटले पराजित।
राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।